नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 6 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको सामुन्ने सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। त देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई र फेसबुक लाइभ प्रत्यक्ष वा अप्रत्यक्ष सुनिरहनु हुने सम्पूर्ण श्रद्धावन्त श्रद्धालु उपासक उपासिकाहरूलाई पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज हामीले देशनाको क्रममा बिहार विमानवत्तु बिहार दान गरेको अनुभवले प्राप्त भएको आनिसंस विषय यो कथा देशना हो। त बुद्ध शासनमा धेरै उपासक उपासिकाहरूले बिहारहरू दान गरे, बिहारको लागि दान गरे हैन। यस्ता घटनाहरू मध्येमा त बुद्धकालीन घटनालाई अगाडि सार्ने हो भने अनाथपिण्डिक महाजन र विशाखा महाउपासिका दुईजना दाताहरूको नाम अग्रपन्थीमा आउँछ र हामीलाई थाहा छ अनाथपिण्डिक महाजनले 54 करोड लागतमा बिहार दान गर्नु भएको थियो भगवान बुद्ध प्रमुख भिक्षु संघहरूलाई। त्यस्तै गरी विशाखा उपासिकाले पनि बिहार दान गर्नु भएको थियो 27 करोड खर्च गरेर। आफूले लगाइरहेको महालता प्रसाद धनलाई बेचेर आफैले किनेर त्यो महालता प्रसाद धनको जति पनि रकमहरू प्राप्त भए त्यो रकमलाई बिहार निर्माणमा लगाउनु भयो। र त्यही बिहार दान गरे बापत उहाँहरूले कस्तो प्रतिफलहरू त पाए भन्ने कुराको एउटा नमुना स्वरूप यो कथा यहाँ देवलोकमा देवभूमिमा महान विमान सहित प्राप्त भएको आनिसंसलाई यहाँ प्रस्तुत गरिएको एउटा घटना छ। अब मौर्ज्ञान भन्ते भगवान बुद्ध विभिन्न भिक्षुहरू जस्तै यहाँ अनिरुद्ध महास्तवीरको पनि यो घटना हो। अनिरुद्ध महास्तवीरको पनि घटना हो। त अनिरुद्ध महास्तवीर देवचारिका गर्दै जाँदा देवलोकमा देवचारिका गर्ने क्रम विभिन्न भिक्षुहरूले गर्नुहुन्थ्यो। यसै सन्दर्भमा अनिरुद्ध महास्तवीर हैन उहाँले पनि एकजना देवीलाई भेट्नु भएको थियो देवचारिका गर्नु हुँदाखेरि। कहाँ त भन्दाखेरि तपाईको ताओतिङ्स देवलोकमा यानी कि त्रेटिङ्स देवलोकमा हैन।
अनुरुद्ध महास्थवीरले त्यो देवीलाई देखेपछि अनुरुद्ध महास्थवीरलाई कुन चाहिँ कर्मको कारणले यस्तो प्रभावशाली रूप, वर्ण, गन्ध, यश, प्रभाव कसरी प्राप्त गरे, कुन चाहिँ कर्मले प्राप्त गरे जान्न मन लाग्यो। त्यसपछि अनुरुद्ध महास्थवीर भन्तेले त्यो देवीलाई सोधे, हे देवी, अति सुन्दर वर्णको भई शरीरबाट चारै दिशामा तेजहरू फैलिरहेको छ, दिव्यमय सुगन्धहरू प्रवाहित भइरहेको छ, दिव्यमय सुगन्ध मनोरम छ, सुगन्धै मनोरम्य भएको र नाचगान गर्दाखेरि, गाउँदाखेरि नेवारी भाषाबाट नाच्न लियो भन्छ नि, उसले शारीरिक क्रियाकलाप गर्दाखेरि पनि हिस्सी परेको छ, वचनले बोल्दाखेरि पनि हिस्सी परेको छ, हिँड्दाखेरि पनि हिस्सी परेको छ, नाच्दाखेरि पनि हिस्सी परेको छ, हाँस्दा पनि हिस्सी परेको छ। उसले बोलेका शब्दहरू श्रवणीय सुन्न लायकको छ, उसले गर्ने नृत्यहरू हैन, गाउनेहरू एकदम मनोरम्य छ र उसका आवाजहरू पनि एकदमै सुन्न लायकको छ। शरीरमा चाहिँ अलङ्कृत वस्त्रहरू धारण गरिएको छ हैन, गहनाहरू लगाएको छ। तपाईको यो मञ्जुसक वृक्ष सुगन्धित भएको जस्तो उसको शरीरबाट वासनाहरू छरिरहेको हुन्छ। तपाईलाई थाहा छ कि छैन, कुनै कुनै रुखहरू कस्तो सुगन्ध आउँछ नि, सुगन्धहरू फैलाइरहेको, त्यो चाहिँ तपाईको चाहिँ त्यस्तो एउटा रुख मैले चाहिँ हामी जन्मेकै बुङ्गमतीमा त्यो करुणामयको नजिकै एउटा चाहिँ वृक्ष छ कि, त्यसमा चाहिँ त्यो रुखमा चाहिँ सेतो कमलको फूल फुल्छ कि, त्यो रुखमै फुल्छ कि, त्यो चाहिँ तपाईको पानीमा फुल्दैन। कमलको जस्तो हुन्छ त्यो फूल चाहिँ, सेतो हुन्छ। त्यो रुखमा त्यो फुलेको त्यो फूलको कारणले गर्दाखेरि यति वासना छर्छ त्यहाँ, तपाईहरु पनि जाँदा देख्नुहुन्छ, अहिले पनि जानु भयो भने त्यो पनि देख्नुहुन्छ। हामी त त्यहाँ अनि करुणामयको त्यो मन्दिरमा घुम्दाखेरि त्यो वासना आइरहन्छ कि, त्यो वासनाले, त्यो गन्धले सारै त्यो वातावरण चाहिँ मनोरम्य हुन्छ कि। त्यहाँ त्यो बहाल जुन छ नि, त्यो बहालै वासना आउँछ कि त्यो कमलको फूलहरूले गर्दाखेरि। अब त्यो रुखमा फुल्ने के, खोइ तपाईहरुले चाहिँ त्यो थाहा छ कि छैन त्यो त थाहा भएन, तर मैले त अब त्यो गन्ध पनि लिएको छु, देखेको पनि छु, त्यो रुखमा खेलेको पनि छु हैन। त्यो करुणामयको त्यो मन्दिर घुम्दाखेरि त्यो वासनाहरूलाई महसुस पनि गरेको छु सबै हैन। त्यस्तो छ। अब त्यो देवीको शरीरबाट तपाईको त्यो वासनाहरू फैलिने कि, तपाईले धूपहरू बाल्दाखेरि, वासनाको धूपहरू बाल्दाखेरि त्यो वासनाहरू फैलिन्छ त्यस्तो हैन। उसको तपाईको चाहिँ विशाल विमान छ, सारा चीजहरू चाहिँ पूर्ण भएको, मनले चिताएका सबै सिद्धहरू भएको, भोग सम्पत्तिहरू सबै उत्पन्न भइरहेको छ त्यो देवीलाई।
अनिरुद्ध वास्तविक देवचारिका गर्नु हुँदाखेरि भेट्नु भएछ। सोध्नुभयो यो तिम्रो जुन रूप छ अमानुषीय देखिनुका साथै सुगन्धित वासना आइरहेको छ। हे देवी, म सोध्दैछु तपाईलाई यो कुन कर्मको फल तपाईले प्राप्त गर्नुभयो? कहाँ जन्मिएको त भन्दाखेरि त्रैतिङ्स देवलोकमा, यानि कि ताओतिङ्स देवलोकमा। ताओतिङ्स भनेको पाली भाषाबाट हैन, तपाईको त्रैतिङ्स भनेको हाम्रो नेपाली भाषाबाट एउटै हो नाम चाहिँ। अनि देवीले पनि अनिरुद्ध वास्तविक भन्दै हो। यो चाहिँ कुनै कुनै बेलामा मर्गनाम भन्दै, कुनै कुनै यस्तो यस्तो यो फरक फरक चाहिँ अलिकति झुकिन्छ के उस्तै लाग्ने हैन घटनाक्रमहरू। एउटा मात्र भए पो सयौं छ त्यहाँ त्यस्तो घटनाहरू। अनि त्यस देवीले के भने त भन्दाखेरि, हे भदन्त, हे अनुभव सम्पन्न भिक्षु, जुन बेला म मनुष्य भएर जन्मेको थिएँ हैन, श्रावस्ती निवासी भएर म मनुष्य भएर जन्मिँदाखेरि मेरा अति मिलनसार साथी, अति नै दयालु, धर्मचेतना भएका त्यागी मेरा साथी ले यानी कि उसको साथी भनेको को रहेछ त भन्दाखेरि विशाखा रहेछ कि। त्यो मेरो साथी विशाखाले भगवान बुद्ध प्रमुख भिक्षु संघलाई बस्नको निमित्त श्रावक संघ भिक्षुहरूको लागि बिहार दान गरेको कार्यलाई अनुमोदन गरेर आएको कारणले गर्दाखेरि, यानी कि विशाखाले बिहार दान गर्नुभयो। बिहार दान गरिसकेपछि उसको मनमा झन प्रसन्नता छायो। ओहो, मेरो साथीले बिहार दान गरे, भगवान बुद्ध प्रमुख भिक्षु संघ श्रमण भिक्षुहरूको लागि रहनको निमित्त बिहार दान गरे, महान काम गरे, महान काम गरे। त्यो कार्यलाई मैले चाहिँ अनुमोदन गरेर आएको छु भनेको मतलब साधु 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 बिहार दान गर्नुभयो, धेरै राम्रो गर्नुभयो, धेरै कुशल पुण्य गर्नुभयो, मंगल गर्नुभयो, कल्याण गर्नुभयो, धेरै धेरै त्याग गर्नुभयो। साधु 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 साधु। यो देवीले चाहिँ आफूले दान गरेर आएको होइन, विशाखा महाउपासिकाले दान गरेकोलाई प्रसन्न चित्तले अनुमोदन गरेर आएको रहेछ। हे महानुभाव सम्पन्न भिक्षु, आनुभाव सम्पन्न भिक्षु, मैले शुद्ध चित्तले मेरो साथी विशाखा उपासिकाको त्यो बिहार दानलाई अनुमोदन गरे बापत मैले कर्म फल स्वरूप यस्तो आश्चर्यचकित दर्शनीय विमान पाएको हुँ, जुन यो 16 योजनको छ रे। यो विमान, उसको विमान कति योजनको छ तपाईको चाहिँ? 16 योजन। त्यो 16 योजनमा उसको नै आदेश चल्छ। अब उसले मनले चाहे जस्तो हुन्छ त्यो 16 योजनको त्यो विमानमा। र त्यो विमान पनि कस्तो विमान त भन्दाखेरि एकै ठाउँमा रहने विमान होइन। उसले मनले चाहे जस्तो, आफूले चाहे जस्तो आफ्नो पुण्यको बलले जता मन लाग्यो उतै आकाश मार्गमा हिँड्न सक्छ। हे महानुभाव सम्पन्न भिक्षु,
मैले यो विमान पाएको मेरो साथीले दान गरेको बिहारलाई अनुमोदन गरेर आएको कारणले हैन। यो मेरो विमानको जुन चाहिँ प्रकाशहरू छर्किन्छ, तेजहरू निस्किन्छ, यो कतिसम्म त भन्दाखेरि म बस्ने यो चाहिँ बस्ने कुतागारहरू तपाईको कस्तो छ त भने सुविभाजन गरिएको कुटीहरू, एकदम व्यवस्थित तरिकाले बनाइएका कुटीहरू छन्। विमानको जुन जुन बस्ने उसको स्थान छ त्यसको चाहिँ प्रकाश छर्ने नि तपाईको 100 योजन परसम्म तपाईको बत्ती बाले जस्तो चकमकाउने छ रे उसको 100 योजन पर हैन। म बस्ने कुतागार नजिक नजिक तपाईको चाहिँ पुष्कर्णीहरू छन्, पुष्पहरू फुलिरहेको, कमलका फूलहरू फुटिरहेको, माछाहरू चाहिँ तैरिरहेको, स्वच्छ निर्मल हैन। त्यसपछि किनारा किनारामा तपाईको बालुवा नै कस्तो खाले बन सुवर्णमय बालुवाहरू चम्किने तल्किने के मोतीमय सुवर्णमय तपाईको पहेँलो मोती हैन, पहेँलो सुन जस्तो मोती जस्तो त्यस्ता बालुवाहरू किनारामा छर्किरहेका छन्। त्यसपछि अनेक प्रकारका रंगी बिरंगीहरूले फूल फुलेर मनोरम सुवासहरू फैलिरहेका छन्। अनि त्यसपछि जंगल छन्, त्यहाँ वनजंगलमा जमुना, केरा, टाड हैन, नरिवलका रुखका बोट बिरुवाहरू थपक्क ताकिएका छन्। अनि त्यो मनोरम स्थलहरूमा अनगिन्ती तपाईको चाहिँ अप्सराहरू नाचिरहेका हुन्छ। त्यो स्थानमा आनन्दले सुत्न पाउँदाखेरि सपनाहरू पनि देखे भने पनि आनन्दमय सपनाहरू मात्र देख्छन्। कहिले पनि निन्द्रामा पनि कहिले पनि त्रसित डर त्रास भएको कहिले सपना पनि देख्नु परेन रे। त्यस्तो विमान उसले पाएको छ हैन। हे अनुभव सम्पन्न भिक्षु, यो जति पनि प्रभावहरू मैले पाएँ यो मनुष्य लोकमा मैले गरि आएको पुण्यको अनुभवले नै मैले प्राप्त गरेको हो। त्यसैले जसले पनि सुख र शान्ति चाहन्छ भने उनले पुण्य नै गर्नुपर्छ, पुण्य नै गर्नुपर्छ। भनेर त्यस देवीले अनिरुद्ध महास्थवीर भन्तेलाई आफूले प्राप्त गरेको त्यो आनिशंसको बारेमा व्याख्या गरे। पहिलाका देवताहरूले जस्तै व्याख्या गरे। अनिरुद्ध महास्थवीरले ओहो यो देवीले त साँच्चैकै प्रभाव पाएकै हो, साँच्चैकै प्रभाव पाएको। आफ्नो साथीले दान गरेको बिहार प्रति खुसी भएर प्रसन्न चित्त राखेर साधु अनुमोदन गरेर आएका। अब यस्तो व्यक्तिले त तपाईको यस्तो चाहिँ आनुशंस पायो भने अब बिहारै दान गर्ने त्यो दाताले कस्तो पायो होला। अब त्यो भनेको त विशाखा, यहाँ त्यो दादा भनेको त विशाखा हो कि। अनिरुद्ध महाशिवले सोधे, हे प्रभावशाली देवी, तपाईले शुद्ध मनद्वारा प्रसन्न चित्त राखेर आफ्नो साथीले जुन बिहार दान गर्नुभयो त्यो बिहार दानलाई प्रमुदित भएर मुदित भावले साधु अनुमोदन गर्दा त यस्तो अद्भुत र दर्शनीय विमान पायो भने जसले स्वयं नै प्रसन्न आनन्दित मन प्रफुल्लित हर्षित श्रद्धा आस्था गौरव राखेर बिहार दान गरिन्, बिहार दान दिन्, ती दाता ती उपासिकाले कस्तो अनुभव प्राप्त गरेको होलान्, कस्तो गति प्राप्त गरेको होला।
अब बिहार दानलाई अनुमोदन गर्ने त ताओतिङ्स देवलोकमा जन्मिए, त्यत्रो आनेशंसहरू प्राप्त गरे, विमान पाए, तपाईँको 16 योजनको विमान हैन, त्यसमाथि चाहिँ 100 योजनसम्म त प्रकाश सर्ने, प्रकाशहरू तेजिलो हुने त्यस्तो विमान पाए। उसको कुटागारहरू सुविभाजित गरिएका छन्, बस्ने मजाको छ, पोखरीहरू हैन, त्यहाँ चाहिँ ओहो कमलका फूलहरू फुलेका पोखरीहरू, धपक्क फूलहरू फुलेको, अनि किनारा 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 किनारामा चाहिँ सुवर्णमय मोतीमय बालुवाहरू, त्यसपछि त्यहाँबाट बगैँचा, फूलहरू फुलिरहेको, सुगन्धहरू फैलिरहेको बगैँचा, त्यसपछि त्यहाँ जङ्गल छ, जङ्गलमा पनि विभिन्न तरिका जमुना, केडा, टाड हैन, नरिवल जस्ता विभिन्न रुखहरूले सजिएको जङ्गल छ। ती जङ्गलहरूको बीचमा चाहिँ घरहरू छन्, कुतागारहरू छन्, कति रमाइलो, अप्सराहरू नाचिरहेका हुन्छन्। ओहो कति आनन्दले सुत्न पाउने, निन्द्रा पनि राम्रो लाग्ने, सपना पनि मिठो मिठो देख्ने त्यस देवीको। अब साधु अनुमोदन गर्नेले यस्तो पाएपछि अब साँच्चैकै बिहा दान गर्नेले कस्तो पायो भन्ने प्रश्न हो कि यहाँ। अनि त्यसले सोध्नुभयो। अनुरुद्ध महादेवले त्यस देवीलाई सोधे, तपाईको मित्र, तपाईको साथी जसले बिहार दान गर्यो, ऊ कहाँ जन्मिए त? अब उसले कस्तो अनुभव प्राप्त गरे त? अब यो पनि सोध्न लागेको प्रश्न हो नि त। त्यसपछि त्यो देवीले भने, हे अनुभव सम्पन्न भिक्षु, मेरा मित्र, मेरा साथी, यहाँ साथी यानी कि सखी, मेरा असल मित्र हैन, तपाईको धर्म मित्र, धर्म पासा जो छन्, मेरो सखी जो छन्, धर्म ज्ञाता भएकीले, धर्ममा निपुण छिन् मेरा साथी, मेरा मित्र हैन, मेरा सखी, धर्ममा, धर्मको ज्ञाता। किन त भन्दाखेरि विशाखा उपासिका त श्रोतापन्न भएको नि। त मेरा धर्म ज्ञाता भएकी मेरा मित्र, मेरा सखीले भगवान बुद्ध प्रमुख भिक्षु संघ श्रमण भिक्षुहरूको लागि उसैले पनि साह्रै प्रसन्न, खुसी, मुदित, श्रद्धा, आस्था, गौरव राखेर बिहार दान गर्नुभएको थियो। अब त्यो विशाखा उपासिकाको जीवनी तपाईलाई मैले सुनाएकै थिएँ, कसरी दान गर्नुभएको। महालता प्रसाद धन बेचेर दान गर्नुभयो। $27 करोड खर्च गरेर बिहार दान सम्पन्न गर्नुभएको थियो। मेरा सखीले यसरी प्रसन्न चित्त गरेर महाविहार बनाएर दान दिएपछि त्यसको अनुभवले मेरा सखी, मेरा धर्मपासा कहाँ जन्मिए त भन्दाखेरि निर्वाणरती देवलोकमा उत्पन्न भइन्। निर्वाणरती देवलोकमा हैन, ताओतिङ्स देवलोक भन्दा पनि माथि। निर्वाणरती भनेको मनले जे चाहना गर्यो त्यो निर्माण हुने, मनले निर्माण गर्ने लोक हो त्यो। मनले जस्तो चाह्यो त्यस्तै पुरा हुने, मनले जस्तो चाह्यो त्यस्तै पुरा हुने। निर्वाण रतिमा निर्वाण रतिका देव राजा की प्रजापतिको रूपमा भनेको चाहिँ तपाईको निर्वाण रति देवराज की अग्र महर्षिनी भएर जन्मिएकी थिइन्। अब निर्वाण रतिमा देवलोकमा जन्मिने ती देवताहरूको चाहिँ चिन्तना गर्ने, कल्पना गर्नु अचिन्तनीय छन्। उनीहरूको त्यो सोचेर सक्दै सक्दैन, उनीहरूले के फलसम्म प्राप्त गर्न सकिन्छ भनेर त्यो अचिन्तनीय नै छन्।
भनेको पुरा हुने, मनले चिताएको निर्माण। यो निर्माण गर्नु पर्यो। एउटा चाहिँ तपाईको चाहिँ एउटा हामीले चाहिँ कुनै साधनहरू भएपछि विभिन्न कुराहरूको निर्माण गर्न सकिन्छ। निर्माणमा त तपाईको मनले चाहेको जस्तो, मनै हो सबै साधन, मनले नै निर्माण गर्छ त्यहाँ। ल यहाँ एउटा चाहिँ पोखरी बनाओस् भन्ने बित्तिकै पोखरी बन्छ। ल यहाँ बगैँचा होस् भने बगैँचा भयो। मनले निर्माण गर्ने हो कि त्यहाँ निर्माण रुचि पनि। विशाखा उपासिका त तपाईको कहाँ जन्मेका रहेछन् त भन्दाखेरि निर्वाण रति देवलोकमा देवराजा कि प्रजापति भएर जन्मिएका थिइन् हैन। अनि त्यस देवताले भने, हे आनुभाव सम्पन्न भिक्षु, त्यसैले दुर्लभ यो मनुष्य चोला प्राप्त गरेका जो कोहीले पनि श्रमण भिक्षु संघको लागि श्रद्धा आस्था गौरव राखेर दान गर्नुको फल अति नै विशाल हुन्छ, महान हुन्छ, अति नै विशाल हुन्छ, महान हुन्छ। त्यसैले सबैलाई मनुष्य चोलामा अनुभाव प्राप्त गर्ने हो भने श्रमण भिक्षु संघलाई दान गर्न लगाउनु पर्छ। यो कार्यलाई सम्पादन गर्नुपर्छ, यो कार्यलाई सम्पादन गराउनु पर्छ हैन। श्रमण भिक्षुहरू जसले शील समाधि र प्रज्ञाको अभ्यास गरिरहेका हुन्छन्, ती शील समाधि र प्रज्ञाले सम्पन्न शासनमा दान गर्न पाइयो भने, श्रद्धा आस्था गौरव राख्न पाइयो भने साँच्चै त्यसको फल महाफल हुन्छ, त्यसको फल महाफल हुन्छ हैन। 4 जोडा र 8 पुड्गल सम्पन्न हुनुभएका श्रावक संघहरूको लागि जसले श्रद्धा आस्था गौरव राखेर दान गर्दछ उनीहरूको लागि महान फल प्राप्त हुन्छ। त्यो फल अचिन्तनीय रूपमा फल प्राप्त हुन्छ। 4 जोडा 8 पुड्गल भनेको के? 4 जोडा भनेर भनिसकेपछि मार्गफल भनेको 4 जोडा के? श्रोतापन्न, सकृतागामी, अनागामी र अर्हन्त फलबाट सम्पन्न भएका श्रमण भिक्षु संघको लागि जसले दान गर्दछ, श्रद्धा राख्दछ, आस्था राख्दछ, ती व्यक्तिहरूको लागि जीवनमा महान फल प्राप्त हुन्छ हैन। जसले सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्म साक्षात्कार गर्ने मार्गको देशना गर्नुहुन्छ। यो दुःख हो, यो दुःखको कारण हो, यो दुःखको निवारण हो, यो दुःख निवारण गर्ने मार्ग हो भनेर संसारिक दुःखबाट मुक्त हुने, त्यो देशना गर्नुहुने ती संघहरूको लागि दान गर्नु भनेको महान फलदायी हुन्छ हैन। जसले कर्म र कर्मको फलबारे पूर्ण रूपमा र जन्म र पुनर्जन्मको बारेमा पूर्ण रूपमा सधर्म श्रवण गराउँदछ, त्यस्ता कर्म र कर्मफल पुनर्जन्मको बारेमा कारण कार्य सहित प्रष्टसँग धर्म देशना गर्नुहुने संघहरूलाई दान गर्नुको फल महान फल हुन्छ।
संघ भनेको विशाल हुन्छ, संघ भनेको उच्च हुन्छ, संघ भनेको श्रेष्ठ हुन्छ। महासागरको पानी झैं, महासागरको पानी झैं महान हुन्छ, विशाल हुन्छ। जसले ज्योतिर्मय धर्मको देशना गर्नुहुन्छ, ज्योतिर्मय धर्मको देशना गर्नुहुन्छ भनेको मतलब तपाईको जीवनमा भएका अन्धकारहरूलाई हटाइदिन्छ। लोभ द्वेष मोह रूपी अन्धकारले छोपिरहेको यो जीवनमा ज्योतिर्मय भनेको ज्योति प्रकाश छरेर त्यो अन्धकारलाई हटाइदिन्छ। त्यस्ता धर्म देशना गर्नुहुने श्रवण भिक्षु संघलाई दान गर्नु भनेको महान फलदायी हुन्छ, हैन? त्यसैले हे अनुभाव सम्पन्न भिक्षु, मनुष्य लोकमा मनुष्य भएर जन्म पाएका छौ भने त्यस्ता मनुष्यहरूले साँच्चीकै श्रद्धा आस्था गौरव राखेर यो लोक र त्यो परलोकमा, इहलोक र परलोकमा आनन्दित प्रशंसित खुसी अभाव रहित परिपूर्ण भएर सुखमय शान्तिमय जीवन यापन गर्ने हो भने कञ्चुसपनालाई समूल नष्ट गरेर श्रवण भिक्षु संघलाई दान गर्नुपर्छ। जसको कारणले गर्दाखेरि इहलोक र परलोकमा उनीहरूको जीवन आनन्दित हुन्छ, प्रशंसित हुन्छ। चाहे उनीहरू इहलोकमा होस् परलोकमा होस्, इहलोकमा हुँदाखेरि पनि उनीहरूको जीवन आनन्दित प्रशंसित शान्त दान्तमय हुन्छ र मृत्यु पश्चात पनि उनीहरूको जीवन अवश्य पनि शान्तिमय आनन्दित प्रशंसित खुसी सुख शान्तले परिपूर्ण कुनै अभाव बिनाको जीवनलाई यापन गर्ने हो भने श्रवण भिक्षु संघ भनेको पुण्यं खेतं अनुत्तरं, पुण्यरूपी बिउ रोप्ने स्थान भनेको शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका संघहरूको लागि दान गर्नु, त्याग गर्नु, श्रद्धा आस्था गौरव राख्नु, यो नै सुख र शान्तिको बीजारोपण हो, बीजारोपण हो। त्यसैले जसले यस प्रकारको पुण्य कर्मलाई स्मरण गरेर आफ्नो जीवनमा पुण्य सञ्चित गर्दछ, पुण्य सञ्चित गरेर लोकमा बस्दछ, उनीहरूले आफ्नो जीवनमा रहेको त्यो अन्धकार रूपी कञ्चुसपना, लोभ द्वेष मोह रूपी क्लेशहरूलाई समूल नष्ट गरेर आनन्दित भएर निर्वाणको यात्रा तय गर्नेछ। निर्वाण पुगी नहाले तापनि उनीहरूले जति पनि गतिहरू प्राप्त गर्दछ ती गतिहरू भनेको चाहिँ कस्तो हुन्छ? आनन्दित सुखमय शान्तिमय सन्तोषजनक उनीहरूले गति प्राप्त गर्दै निर्वाणको यात्रा गर्दछ, निर्वाणको यात्रा गर्दछ भनेर त्यस देवीले यहाँ चाहिँ अनिरुद्ध महास्थविरको कथा छ। यो अनिरुद्ध महास्थविरलाई भनिएको भनेर चाहिँ यहाँ उल्लेखित पाइन्छ कि कुनै कुनैमा त्यो नामहरू तोकिएको हुँदैन। एउटा असल साथी पाएर, असल मित्र पाएर यस देवीले आफ्नो असल मित्रले जुन असल काम गर्नुभयो त्यो असल कामलाई देखेर मन प्रसन्न पारेर असल साथीको त्यो असल कामलाई अनुमोदन मात्रै गरेर आएको थियो, उसले दान गरेर आएको पनि होइन, उसले दान गरेर आएको पनि होइन, हैन? र विशाखा उपासिकाले पनि अब पति दान आफूले गरेको पुण्य चाहिँ अरूलाई अनुमोदन गरिदिने,
अरूलाई पनि लागोस् भनेर के हैन, आफूले गरेको पुण्य अनुमोदन गरे जस्तो। अब यो देवीले पनि त्यो पतिदान, त्यो विशाखा उपासिकाको त्यो पुण्यलाई साधु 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 भन्दै चित्त प्रसन्न गर्दै समस्त पुण्य नै अनुमोदन गरिन् हैन। अनि त्यस उपासिका, त्यो विशाखाको उपासिका चिरकाल नबित्दै अनुमोदन गरी उपासिका मृत्यु भइसकेपछि कहाँ जन्मिए त भन्दाखेरि ताओ तिङ्से देवलोकमा उत्पन्न भए र उसले दिव्य सम्पत्ति प्राप्त गरे, दिव्य भोग सम्पत्ति पनि प्राप्त गरे र महाउपासिका विपुल धन परित्याग गरी श्रद्धा सम्पत्तिद्वारा मरण पश्चात निम्मानरति देवलोकमा उत्पन्न भइन् हैन। निम्मानरतिमा देवलोकमा जन्मिसकिसकेपछि सुनिमित्त देवराज की प्रजापति हैन अग्र महिषित्व ग्रहण गरेर उसले देवलोकमा सुख शान्ति पूर्वक निर्वाण रति देवलोक प्राप्त गरे। निर्वाण रति देवलोक प्राप्त गरे। त्यो के को कारणले? विशाखा उपासिकाले तपाईको पूर्वाराम विहार भगवान बुद्ध प्रमुख भिक्षुहरूको लागि आवासको रूपमा विहार दान गर्नु भएको थियो हैन। त्यो विहार दान गरेको अनुभवले साँच्चै महान फल प्राप्त गरे विशाखा उपासिका। हुन त श्रोतापन्न नै भएर गइसके, श्रोतापन्न भएर गएका त्यो विशाखा उपासिका त देवलोकमा देवता देवी भएर जन्मिरहेका छन्। अहिले हामीले धर्म कर्म यो यही बुद्ध शासनमा हामीले चाहिँ पुण्य सञ्चित गरेर बसेका छौं भने ती देवताहरूले पनि रक्षा गर्न आउँछ तपाईले। ओहो, सही धर्मलाई आचरण गर्ने हैन, सही कुशल पुण्य गर्नुहुने उपासक उपासिकाहरू मैले जसरी चाहिँ पुण्य गरेर आए त्यो अनुसारले यस्तो फल प्राप्त गरे, यो उपासक उपासिकाहरूले यस्तै फल प्राप्त गरेका छन्, यो त मेरो न्याति बन्धु हो भनेर आफन्त इष्टमित्र भन्न ठान्छ विशाखाले। त तपाईहरु पनि त्यसरी दान गराउनु भएको छ। विशाखा त्यो देवलोकमा देव भएर देवता भएर तपाईँ जन्मिएको छ, उसले त तपाईलाई आफ्नो न्याति ठान्छ। किन त भन्दाखेरि तपाईको हो गति भनेको यो मनुष्य लोकमा तपाईले विशाखा उपासिकाले जस्तै तपाईले कुशल कर्म गर्नु भएको छ भने तपाईँ पनि त तपाईको निर्वाण रति विशाखा उपासिकाले भेट्न जाने हो नि त। त्यहाँ जन्म लिन आउने त सबै आफन्त हुन्छन् न, आफन्त हुन्छ नि त। त्यही कुशल कर्म गरेर गएको छ भने त स्वागत गर्नै आउँछ विशाखा उपासिकाले। ऊ त श्रोतापन्न भएर देवलोकमा गएको, तपाईँ पनि भएर जान सक्नुहुन्छ। त्यस्तै श्रद्धा, त्यस्तै आस्था, त्यस्तै विश्वास हैन, बुद्ध धर्म संघ प्रति समर्पित भावले, समर्पण भावले शरणमा गएर हैन दानशील भावनाले कुशल कर्म सम्पन्न भएर कुनै शंका निवारण गरेर तपाईँ जानुभयो भने त तपाईँ पनि त देवलोकमा तपाईको चाहिँ पहिला बुद्धकालीन ती कुशल पुण्य गरेर देवलोकमा गएकाहरूलाई भेट्न पाउँछ नि। उनीहरूलाई त आफन्तै ठान्छ नि, आफन्तै त भयो त। उनीहरूकै लोकमा आएपछि उनीहरूकै हिसाबले पुण्य प्राप्त गरेर आएपछि त त्यस्तै त हुन्छ। अब उसको साथी त तपाईको चाहिँ ताओतिङ्स देवलोकमा जन्मिए, त्यो एउटा चाहिँ अनुमोदन गर्नेले सम्म त त्यस्तो अनुभव प्राप्त गरे भनेपछि अब विशाखाको कुरा छन् अचिन्तनीय के, कल्पना गरेर साध्य छैन रे त्यस्तो फल प्राप्त गरेको। जसरी त्यो समुद्रको पानीलाई त्यहाँ गनेर त्यो चिन्तना गरेर त्यो साध्य हुन्छ, कति छ, कस्तो छ, के छ, कसरी छ, यस्ता चिजहरू अचिन्तनीय हुन्। चिन्तना गरेर तपाईले समय खेर नपाल्नुहोस् कि आफ्नो जीवनमा सुख शान्ति समृद्धि आफ्नो जीवनलाई कसरी उन्नति गर्ने यो सोच्ने हो।
त्यो समुद्रको पानी कति छ होला, कति लिटर छ होला, कति पोखरी होला, कति सागर होला, यसो सोधेर साध्य हुँदैन। त्यो अचिन्तनीय छ त्यो कुरा। त विशाखा उपासिकाले पनि निर्वाण रतिमा कसरी कति फल प्राप्त गरे भनेको त्यो सोद्धा सोद्धा त्यो अचिन्तनीय छ। कति हो उसले प्राप्त गरेको फल त कहाँ हो यति उति भन्न नसकिने गरी त्यसले चाहिँ अब होइन प्राप्त गरिसकेको भनेपछि उपासक उपासिकाहरू वास्तवमा बुद्ध शासनमा तपाईको चाहिँ पुण्य गर्नको लागि गाह्रै छैन। अरूले गरेको कुशल कर्ममा प्रमोदित भइदिए मात्रै पनि तपाईलाई महान फल प्राप्त हुन्छ। अरूले गरेको कुशल कर्मलाई हात जोडेर साधु साधु भने मात्र पनि तपाईलाई महान फल प्राप्त हुन्छ। कति सजिलो। मसँग पुण्य गर्नलाई विशाखासँग जस्तो गरगहना छैन, मसँग विशाखाको जस्तो श्रद्धा छैन, आस्था छैन, के गर्ने, म त खत्तमै भए, धन सम्पत्ति पनि छैन, के पनि छैन, चिन्ता लिनु पर्दैन। बुद्ध शासनमा तपाईको श्रद्धा हुनु पर्यो, आस्था हुनु पर्यो, गौरव हुनु पर्यो। तपाई बुद्ध शासनिक कार्यहरूमा त सहभागी हुनुहुन्छ होला। सहभागी नभए पनि कहिलेकाहीँ सुनिन्छ होला, कहिले देखिन्छ होला हैन। हात जोडेर प्रसन्न मन राखेर साधु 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 अनुमोदन गर्नुहोस्। कति सजिलो। गर्न नै पाए भने त त्यसको त अचिन्तनीय छ यसको फल हैन। त्यसको भनी साध्य नै छैन। साधु अनुमोदन मात्रैले पनि यति फल प्राप्त हुन्छ भनेपछि त कुरै छोड्नुस्। अब विशाखा उपासिकाले कति फल प्राप्त गरे। उ त बिहार मात्रै दान गर्ने होइन, उसले त कयौं दान गरे, संघदानहरू गरे, संघहरूलाई भोजन गराए हैन। हरेक दिन त तपाईको 500 जना त भिक्षुहरूलाई भोजन गराइन्छ भनेर ग्रन्थमा पनि उल्लेखित पाइन्छ। कति पुण्य गरेर आए नि उसले त। अझ श्रोतापन्न फल प्राप्त गरे भनेपछि त अचिन्तनीय भएन। उसले कति फल प्राप्त गरे भन्नेको त अचिन्तनीय हो। हेर्दाखेरि आँखाबाट हेर्ने कुराहरू त गणे साध्य छैन। अब हृदयले प्राप्त गरेको त्यो ज्ञानको कुरा गर्ने हो भने त तपाईँ श्रोतापन्न प्रतिफल भनेको त यो भौतिक सम्पत्ति जति पनि छन् त्यो भन्दा कति गुणा ठुलो ठुलो। यो त्रिलोकमा जति पनि भौतिक सम्पत्तिहरू छन् त्यो एक ठाउँमा राखेर श्रोतापन्न फललाई एक ठाउँमा राख्ने हो भने श्रोतापन्न फलको 16 भागमा 1 भाग पनि हुँदैन तिनीहरू। यो धरतीमा कति तपाईको चाहिँ यो भौतिक सम्पत्तिहरू छ, तपाईँ सबैको नागलोकदेखि त्यहाँ देवलोकसम्म जति पनि चाहिँ हिरा मोती जवाहरलाल पन्ना जति पनि छन् यिनीहरू एक ठाउँमा राखेर पनि श्रोतापन्न भनेको फलको तपाईको चाहिँ झिन खुबे छबन दैमुख भन्छ नि त। त्यो भनिएको मात्र हो। त्यो भनेको मतलब के हो त भन्दाखेरि त्यससँग दाँजेर दाँजिन सकिँदैन भने झिन खुबे छबन दैमुख। श्रोतापन्न फल भनेको त्यस्तो। अब यो विशाखा उपासिका श्रोतापन्न फल प्राप्त गरेर गएको देवी भयो नि त त्यो त। यसैले उपासक उपासिकाहरू बिहार दान गर्नु, श्रवण भिक्षु संघहरूको लागि हामीले बिहार दान गर्नु। विशाखा उपासिकाले जस्तै बिहार त दान गर्न सकिएन होला, तर बिहार निर्माणको लागि तपाईले एउटा इता भए पनि त्यो बिहार निर्माणको लागि तपाईले दान गर्नुभयो भने पनि त्यसको फल महान हुन्छ के उपासक उपासिका, त्यसको फल महान हुन्छ। अब तपाईलाई एउटा इता नै दान गर्न सकेन रे, एउटा इता नै दान गर्न नसके पनि अरूले श्रद्धा आस्था गौरव राखेर दान गरेको सुनेर देखेर तपाईलाई हात जोडेर साधु अनुमोदन मात्र भइ नै दिनुहोस्। तर मन चाहिँ मुदित भाव हुनुपर्छ, प्रसन्न चित्त हुनुपर्छ, श्रद्धा आस्था गौरव हुनुपर्छ। यो देवीले त्यस्तो पायो। त्यसैले भन्देले पनि हाम्रो त्रिबोधी विपसना ध्यान केन्द्र निर्वाणमा श्रद्धा आस्था गौरव राख्ने श्रद्धालु दादाहरूको नाम चाहिँ सुनाउने कारण त्यो हो। कतिले चाहिँ नाम लिनको लागि गर्यो होला भन्नेहरू पनि होलान्। हुन पनि मान्छेहरू नामको लागि पनि गर्ने त्यस्तो भएकोले पनि भन्यो होला। तर भन्डेले चाहिँ मैले चाहिँ कसैले दान गरेको चिज चाहिँ म चाहिँ सुनाइदिइहाल्छु कि। किन सुनाउँछु त भन्दाखेरि कोही त होला नि, ओहो फल्नाले यति दान गर्यो भनेर सुनेर आफूमा पनि श्रद्धा दान गर्ने चित्त चेतना जागृत गर्ने मान्छेहरू पनि होलान्। त्यति नभए पनि तपाईको साधु अनुमोदन त गर्ने मान्छेहरू होला नि त। कमसेकम उनीहरूले साधु अनुमोदन गरेको खण्डमा
उनीहरूले पनि त्यत्रो फल पाउँछ भने किन हामीले चाहिँ सानो अनुमोदनको लागि यो नामहरू चाहिँ नलिने भन्ने सोच आउँछ कि भन्दैलाई चाहिँ। त्यही भएर मैले जहिले पनि अलिकति दान गरे पनि ल फल्नालाई यति दान गर्यो साधु अनुमोदन गरिदिनु होला भनेर भन्छु। किन त भन्दाखेरि साधु अनुमोदनमा यति फल लुकेको हुन्छ कि तपाईँले दाताले जति दान गरेको त्यति नै फलसम्म प्राप्त गर्न सक्ने क्षमता पनि साधु अनुमोदनमा हुन्छ कि उपासकवासी। त्यसैले यो बुद्ध शासनमा बिहार दान गर्नुको निमित्त बिहार निर्माण गर्नुको निमित्त दान गर्नु भनेको चान्चुने पुण्य होइन उपासकवासी, साँच्चैकै महान पुण्य हो, साँच्चैकै महान पुण्य हो। अब त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि त्यो भनेको त अझै तपाईँको ध्यान केन्द्र हो। ध्यान केन्द्र भनेको त तपाईँको फेरि कस्तो त भन्दाखेरि लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्ने स्थान हो। त्यो निर्मूल गर्नको निमित्त अभ्यास गर्ने स्थान हो। तर मैले जहिले पनि भन्ने गरेको छु, ध्यान केन्द्र भनेको निर्वाणको स्टेसन हो कि त्यो, निर्वाण पुग्ने स्टेसन हो कि त्यो। त्यहाँबाट निर्वाण पुगिन्छ तपाईँको। किन त भन्दाखेरि त्यहाँ त तपाईँको लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्ने सतिपत्थान विपස්සना ध्यान भावनाको अभ्यास गरिन्छ। लोभ पनि निर्मूल, द्वेष पनि निर्मूल, मोह पनि निर्मूल भएपछि तपाईँ शुद्ध परिशुद्ध विशुद्ध हुन्छ। तपाईँको यात्रा भनेको त्यो स्थानमा बसेर तपाईँको आर्य अष्टाङ्गिक मार्गको अभ्यास हुन्छ। त्यहाँ आर्य अष्टाङ्गिक मार्ग भनेको नै तपाईँको चाहिँ निर्वाण पुग्ने मार्ग हो, त्यो पर्याङ हो त्यो। अनि त्यो मार्ग भनेको त तपाईँले आँखाले त देखिन सक्दैन, त्यसलाई त अभ्यास गर्नुपर्छ, त्यसलाई त पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ। त्यो धारणा पालना अभ्यास कहाँ हुन्छ त भन्दाखेरि ध्यान केन्द्रमा हुन्छ कि। किन त भन्दाखेरि त्यहाँ ध्यान बस्दाखेरि शील समाधि प्रज्ञाको अभ्यास हुन्छ। त्यो त शील समाधि प्रज्ञाको त्यो बुद्ध शासनभित्र त्यहाँ चाहिँ बस्न पाइसकेपछि त्यहाँ आर्य अष्टाङ्गिक मार्गको अभ्यास भएर गइसकेपछि, आर्य अष्टाङ्गिक मार्ग भनेको के हो? दुःख निरोध गामिनी प्रतिपदा सत्य, दुःखलाई निरोध गर्ने प्रतिपदा मार्ग सत्य हो त्यो भनेपछि त्यस्तो स्थानमा तपाईले एउटा ईटा भए पनि दान गर्नुको फल अब कति हुन्छ होला। यही जन्ममा त्यहाँ दान गरेर निर्वाण प्राप्त गर्नुभयो भने निर्वाण प्राप्त गरिसकेपछिको फल त अचिन्तनीय नै भयो। त्यहाँ त्यसको कुरै गर्नु परेन, परम सुख शान्त प्राप्त गर्नुभयो। त्यो जस्तो महान फल त संसारमा छँदै छैन। यद्यपि तपाईँ निर्वाणै नपुगे पनि तपाईँको जुन चाहिँ निर्वाणको यात्रा छ त्यो यात्रामा तपाईँको सहज हुन्छ, सरल हुन्छ। हरेक जन्ममा परिपूर्ण भएर जन्म लिन पाउँछ। विशाखाको साथीले त त्यस्तो ट्रेटिङ्स देवलोकमा जन्म लिन पायो भने विशाखा त श्रोतापन्न सहित निर्वाण रति देवलोकमा जन्म लिन पाए। तपाईँ पनि श्रोतापन्नै भएर जन्म लिन पायो भने त तपाईँको जीवनमा अब कुनै डर हुँदैन, त्रास हुँदैन, त्यो चिन्ता लिनु परेन। किन त भन्दाखेरि श्रोतापन्न भइसकेका व्यक्तिहरू दुर्गतिमा कहिले पनि झर्नेवालामा छैन। उनीहरूको गति भनेको सुगति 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 हुँदा हुँदै धेरै भए 60 जुनी हो, 60 जुनीपछि त निर्वाण हो। यस्तो फलसम्म प्राप्त गर्न सक्ने क्षमता हुन्छ भन्ने कुरा त त्यो देवीले पनि सुनाउँदै सङ्घहरूलाई दान गर्नुपर्छ। सङ्घहरू भनेको शील समाधि प्रज्ञाले सम्पन्न भएका सङ्घहरूलाई दान गर्नुपर्छ। सङ्घहरूले नै दुःख र दुःखबाट मुक्त भएको अवस्था निर्वाणलाई साक्षात्कार गर्ने मार्ग देशना गर्नुहुन्छ। सङ्घहरू नै महान छन्। सङ्घहरू शील समाधि प्रज्ञाले सम्पन्न भएका त्याग चित्त भएका, जसले कर्म र कर्मको फलबारे देशना गर्नुहुन्छ। जन्म र पुनर्जन्मको बारेमा तपाईँको देशना गरेर यो जीवनलाई कसरी सार्थक तुल्याउने, मनुष्य चोलाले कसरी सार्थक तुल्याउने देशना गर्नुहुन्छ। यस्ता श्रमण भिक्षु सङ्घको लागि हामीले बिहार दान गर्नु, पुण्य गर्नु, उहाँलाई बिहारै दान गर्नुपर्छ भन्ने त होइन नि। बिहार दानमा चाहिँ त्यस्तो आनिसंश छ भन्ने कुरा मात्रै हो। तर तपाईँले चाहिँ सक्नुहुन्छ अरू पनि जे दान गर्ने, उहाँहरूसँग शील पालन गर्ने, उहाँहरूसँग ध्यान सिक्ने हो कि। उहाँहरूसँग सङ्घ भिक्षुहरूसँग जतिको
भिक्षुहरूलाई दान गरेकोमा पनि त्यति नै महान फल हुन्छ, भिक्षुहरूसँग सील लिएकोमा पनि त्यत्तिकै महान फल हुन्छ, भिक्षुहरूसँग ध्यान सिकेको पनि त्यत्तिकै महान फल हुन्छ कि। यद्यपि तपाईँले दान जता पनि गर्न सक्नुहुन्छ, सील पनि तपाईँले आफैले पनि पालन गर्न सक्नुहुन्छ, ध्यान पनि तपाईँ आफै पनि बस्न सक्नुहुन्छ, नसकिने त होइन। तर सँगलाई दान गर्नु, सँगसँग सील लिनु, सँगसँग ध्यान सिक्नु भनेको त्यसको फल आन सँगसँगै मान हो के उपासको भए। यति कुरा याद गरेर राख्नुहोस्। तपाईँ दान जता पनि गर्न सक्नुहुन्छ, सक्नुहुन्न, खुसी भयो भने तपाईँको जे पनि दान गर्न सक्छ, जता पनि दान गर्न सक्नुहुन्छ। तर त्यसको आनिसंस त्यसको फलमा फरकता हुन्छ। किन त भन्दाखेरि शील समाधि प्रज्ञाले सम्पन्न भएको शासनभित्र दान गर्नु र बाहिर दान गर्नुमा त आकाश जमिन फरक भइहाल्यो नि त। तपाईँ घर बाहिर सुत्नु र घरभित्र सुत्नुमा फरक छ कि छैन? फरक त होला नि। एकचोटि सुतेर हेर्नुहोस् न, आज राति नै कौसीमा एकचोटि सुतेर हेर्नुहोस्, होइन? अनि कोठामा मजाले एकचोटि सुतेर हेर्नुहोस्, फरक त हुन्छ होला। त्यहाँबाट पनि देखिन्छ शील समाधि प्रज्ञा शासन बाहिर र शील समाधि प्रज्ञा भित्र। तपाईले दान गर्नु, शील पालन गर्नु, ध्यान भावना गर्नु, आकाश र जमिनको फरक हुन्छ। आकाश र जमिनको फरक हुन्छ। त्यसैले हामीले त्रिबोधी विपश्यना ध्यान केन्द्र भनेको त हामीहरू चाहिँ बुद्ध शासन भित्रको शील समाधि प्रज्ञाले सम्पन्न भएको शासनमा हामीले ध्यान राख्ने भनेर हामी चाहिँ जोड तोडले लागिरहेका छौँ कि हैन। यसमा सबै छन्, सबैको यो बिहार यो ध्यान केन्द्र भनेको तपाईको पनि हो। अनि सबैले मैले भन्छु उपासक उपासिकाहरूलाई, यसो चाहिँ दान गर्न आउनेहरूलाई चाहिँ अब दान त गर्न आउनु भयो, पछि ध्यान पनि गर्न आउनुपर्छ है भनेर भन्छु। हुन्छ हुन्छ भनेर जानुहुन्छ सबै उपासक उपासिकाहरूले। एक दिन त सकिएला, कसो नसकिएला हैन। सकिसकेपछि सबै उपासक उपासिकाहरू आएर त्यो पुण्य आर्जित गर्दा गर्दै तपाईले चाहिँ ध्यान पनि गर्ने, त्यसपछि त तपाईको महान आनिसंस होइन, अचिन्त्य फल प्राप्त गरेर जाने त्यस्तो अवसर चाहिँ सबैलाई छ। यो देवीले पनि भन्यो नि त, मनुष्य चोलालाई सार गर्ने हो भने सङ्घलाई नै दान गर्नु। यहाँ चाहिँ दानको मात्रै कुरा छैन, उसले दान गरेर गएको हुनाले शील पालन गर्नु, ध्यान भावना गर्नु, सङ्घहरूप्रति श्रद्धा आस्था गौरव राखेर। यो कुरा सबैलाई थाहा हुँदैन उपासक उपासिका। दान गर्ने हो नि, जरा गरेर पनि भइहाल्यो भन्ने। अब शील पालन गर्ने हो, तपाईँले चाहिँ घरमै बसेर तपाईँले शील पनि ग्रहण गर्न सक्नुहुन्छ, पञ्चशील अष्टशील। तर भिक्षुहरूको अगाडि भगवानको प्रतिमा अगाडि लिनु र नलिनुमा फरक छैन र? अवश्य हुन्छ। त्यस्तै भिक्षुहरूसँग तपाईँले ध्यान सिक्नु, ध्यान अभ्यास गर्नु भनेको धेरै फरक हुन्छ। उनीहरू भनेको शील समाधि प्रज्ञाकै अभ्यास गरिरहेको व्यक्तिहरू। त्यस्तो त्यसैले उपासक उपासक तपाईहरुले पनि यो देवीले जुन प्रसन्नता व्यक्त गरे अनिरुद्ध महास्थवीर पन्थीलाई, मैले साथीको पुण्यलाई अनुमोदन गरेर आएको कारणले यस्तो फल प्राप्त गरे हो रहेछ बा। मनुष्य लोक मनुष्य चोलालाई सार बनाउने हो भने श्रमण भिक्षु संघलाई हामीले दान गर्नु पर्दो रहेछ। यसको फल चाहिँ महान हुन्छ। यद्यपि अरूलाई दिएको दानको चाहिँ हीन हुन्छ भनेर चाहिँ त्यो होच्याउने कुरा गरिरहेको छैन। तपाईको श्रद्धा आस्था राखेर अवसर आयो भने जता पनि दान गर्न सक्नुहुन्छ, त्यो त ठिकै छ। तर तपाईले चाहिँ अहिले तपाईको श्रमण भिक्षुहरू चाहिँ छ, श्रमण भिक्षुहरूलाई चाहिँ भेटिरहेको छ, श्रमण भिक्षुहरूको उपदेश सुनिरहनु भएको छ, यो अवसर त आइरहेको छ, त आइरहेको छैन? धेरै आइरहेको छ उपासक उपासिका है। त्यसैले उपासक उपासिकाहरू तपाईहरुले पनि यो विशाखा उपासिकाले जस्तै बिहारै दान गर्न सकोस् भन्ने आशिका त गर्छु। यद्यपि त्यत्रो सकेन भने पनि बिहार निर्माणको लागि एउटा इता भए पनि थप्न सकोस्, जसको फल तपाईको जीवनमा महान फल हुन्छ, महान आनिसंसले तपाईको जीवनमा सम्पन्न हुन्छ। के छ र जिन्दगीमा? आखिर छोडेर जाने हो। त्यो छोडेर जाने चिजलाई अलिकति पुण्य आर्जित गर्ने ठाउँमा लगाउने मात्रै हो कि। जान्नेहरूले लगाउँछन्, नजान्नेहरू त हैन सेपमै त्यो ताला मारेरै मरेर जान्छ। कति न त्यो सेपै उसको पछि पछि लाग्ने जस्तो हैन, कसैलाई पनि दिँदैन। फेरि कतिले त तपाईको चाहिँ धन सम्पत्तिहरू आफूले पनि खाँदैन, अरूलाई त के खुवाउँछ त्यसले हैन। त्यत्तिकै त्यो सम्पत्तिहरू खेर जान्छ। धन सम्पत्तिहरू खर्च गर्नलाई हो कि, त्यो चलाउनको लागि हो। तपाईले जति त्यो धन सम्पत्तिले चलायो त्यति भित्र त्यति बढ्छ। जति चलाउन सकेन धन सम्पत्ति भएको त्यति सकेर जान्छ, खिएर जान्छ कि खिएर जान्छ तपाईको हैन। त्यसैले उपासक उपासिकाहरू
तपाईहरुले चाहिँ यो विमानवत्तको यो देशनाहरू सुनेर तपाईहरुले पनि आफ्नो जीवनमा पुण्य सञ्चित गर्दाखेरि कहाँ कसरी गर्ने भन्ने त्यो जानेर तपाईले गर्न सक्नुभयो भने तपाईले अलिकति गरेको पुण्य कुशल कर्मलाई पनि महान फलदायी बनाउन सक्नुहुन्छ। त्यो अवसर मनुष्यहरूको लागि छ। अहिले श्रमण भिक्षुहरू पनि छ, शील समाधि प्रज्ञा पनि छ, हैन, अभ्यास गर्ने स्थानहरू पनि छ, सारा चीज हामीलाई जोडेको छ। त्यो अवसरलाई पनि सदुपयोग गर्न सकिएन भने त अब भन्नु केही छैन। ल त उपासक उपासिकाहरू, अनुरुद्ध महादेवले जुन चाहिँ आनिसंस भन्नु भनेर जुन भन्नुभयो त्यो अनुसारको त्यो देवीले पनि सबै अनुभावहरू व्यक्त गरे। साथीको दान गरेको बिहार दान, विशाखा उपासिका भनेको के त्यो साथी चाहिँ त्यो विशाखा उपासिका दान गरेको बिहारलाई पनि अनुमोदन गरेर आउँदाखेरि त त्यस्तो भयो भन्ने। तपाईहरु पनि जता जानुस् जे गर्नुस्, कसैले राम्रो काम गरेको छ भने उसलाई अनुमोदन गर्नु। तर मान्छेहरू अरूले राम्रो गर्यो भने मन दुखाउने, हैन, चित्त दुखाउने, अरूको उन्नति देखेर ऊ दुखी हुन्छ। अनि त्यस्ता मान्छेले धर्म कमाउँछ कि पाप कमाउँछ ल भन्नुस् त? अरूले उन्नति गर्न खोज्यो भने त्यसलाई खुट्टा तान्ने, तपाई यही राम्रो काम गर्नुस्, तपाईलाई खुट्टा तान्ने मान्छे हजारौं भेटिन्छ जिन्दगीमा। त्यो स्वभाव धर्म हो। त्यसमा चाहिँ तपाईले चाहिँ चिन्ता लिनु पनि पर्दैन। त्यो त स्वभावै हो। तपाईले माथि तपाई जानुभयो भने खुट्टा तान्नेहरू धेरै हुन्छ। चाहे त्यो धर्ममा होस्, चाहे त्यो कर्ममा होस्, चाहे त्यो मर्ममा होस्, खुट्टा तान्ने मान्छे जता पनि पाइन्छ। त्यस्ता मान्छेहरू जसले चाहिँ राम्रो काम गरेको खण्डमा हामीले प्रसन्न चित्त राख्यो भने पुण्य प्राप्त हुन्छ भन्ने कुरा थाहा हुँदै पनि उनीहरूले खुट्टा तानिरहेको हुन्छ। किन त भन्दाखेरि उनीहरूमा त्यो अरूले राम्रो गरेको कुरामा चाहिँ प्रसन्न हुने अभ्यासै छैन। अभ्यास नभइसकेपछि त्यो गर्न सक्दैन के। त्यसले अभ्यास अहिलेदेखि थाल्दै गर्नुहोस्। जसले जस्तो राम्रो काम गरे पनि साधु साधु भन्ने सक्ने क्षमतावान भएका मान्छेहरू हुनुपर्छ। उनीहरूले मात्रै आफ्नो जीवनमा, हैन, मनुष्य चोलाले सार गर्छ। अब कोही मान्छेहरू त्यस्तो हुँदैन नि। तपाईको अरूले उन्नति गर्यो भने छाती पोलेर औषधि खानुपर्ने हुन्छ, हैन। अरूको उन्नति प्रगति हुने भयो भन्ने चाहिँ लाग्यो कि छटपटी हुन्छ। पानी नभएको मान्छेहरू छटपटी हुन्छ। कसरी उसलाई चाहिँ बिगार्ने, कसरी चाहिँ यसलाई खुट्टा तान्ने, यसलाई लछार्नु पर्छ, पचार्नु पर्छ। अनि मान्छेहरूको खुसी भनेको केमा हुन्छ? आफू उन्नति हुनेमा खुसी होइन, अर्काको उन्नतिलाई झार्नुमा खुसी मान्छ के। अनि त्यस्ता मूर्खहरू अनि यो लोकमा पनि सुखले बाध्दैन र परलोकमा पनि उनीहरू चाहिँ गएपछि दुर्गति प्राप्त हुन्छ। त्यस्ता मान्छेहरू थुप्रै छन्। धर्ममा, कर्ममा, मर्ममा, शर्ममा, सबै ठाउँमा त्यस्ता मान्छेहरू हुन्छन्। तर हामी भगवान बुद्धको यत्रो धर्मदेशना सुनेका हामी यस्तो मार्गमा हामी लाग्यो भने त यो धर्म सुनेको के अर्थ भयो, यो दान गरेको के अर्थ भयो, यो शील पालन गरेको के अर्थ भयो, हैन, यो ध्यान गरेको के अर्थ भयो, हैन। त्यसैले चाहिँ यो अर्थ न वर्थको काम गरेर कोही मान्छेहरू आफ्नो जीवन बिताउने गर्छन्। त्यस्ता मान्छेहरूको जमातमा नपरिकन हामी चाहिँ कुशल पुण्य गर्ने र कुशल पुण्य गर्नेहरूको माझ अनुमोदन गर्ने सम्म भए पनि भएर हामीले चाहिँ आफ्नो जीवन यो मनुष्य चोलालाई इहलोक र परलोक दुवै लोकमा सुख शान्तिपूर्वक जीवनयापन गराउने, गर्ने र परिपूर्ण गर्ने मार्गमा हामी हिँड्न सक्यौं भने हाम्रो जीवन धन्य हुन्छ। ल उपासक उपासिका, आजको लागि यति नै गरौँ है। र अन्तमा अब एउटा अनुमोदन पनि गर्नुपर्ने छ। तपाईहरु साधुकार भन्नुस् है। आज पनि साधुकार दिने एउटा चाहिँ अनुमोदन बाँकी छ है। के रहेछ त भन्दाखेरि हिजो हाम्रो नवीना शाक्य श्रेष्ठ भनेर लेख्नु भएको छ। उहाँले हाट्टीवर्ण भनेर लेख्नु भएको छ। उहाँ हिजो जन्मदिन पर्नु भएको रहेछ। बिहान दिउँसो हाम्रो समय नमिलेकोले उहाँ साँझतिर आउनुभयो है। उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँले केही दान गर्ने श्रद्धा दान पनि बेर्नु भनेको। हिजो उहाँले देशना सुन्नु भएको रहेछ, भिक्षुहरूलाई चिवर दान गर्नुपर्छ भनेर चाहिँ देशना सुन्नु भएको रहेछ। अनि जन्मदिनकै परेको बेलामा पनि चिवर दान गर्छु भनेर चिवर दान पनि गर्नको लागि पनि श्रद्धा दान व्यक्त गरेर जानुभयो। त्यसपछि उहाँले चाहिँ आफ्नो जन्मदिनको उपलक्ष्यमा भनेर चाहिँ त्रिवेणी विपश्यना ध्यान केन्द्र निर्माणको लागि पनि रु 20,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँको भाइ निरोज शाक्य नागबहाल भनेर लेख्नु भएको छ। उहाँले पनि ध्यान केन्द्रको लागि रु 5,000 श्रद्धा दान व्यक्त गरे जानु भएको रहेछ।
त्यस्तै गरी यहाँ चाहिँ दिवंगत बद्री कृष्ण लक्ष्मी कुमारी शिल्पकारको नाममा पनि त्रिवेणी विभूषण ध्यान केन्द्रको लागि रु 6000 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ। हिजो उहाँको परिवारहरू आउनुभएको थियो है, नवीना साक्यको हाम्रो चाहिँ जन्मदिनको उपलक्ष्यमा है। उहाँले चाहिँ बिहार निर्माणको लागि, अझ ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान गर्नु व्यक्त भयो। तपाईँहरूले पनि साधु अनुमोदन गर्नुहोस् त एकचोटि, ल साधु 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 भन्नुहोस्। यो साधु अनुमोदनले उहाँले गरेको पुण्य जस्तो तपाईँलाई पनि लाग्छ हैन। ल त अब अन्तमा हामी पुण्य अनुमोदन गरौँ। उपासक उपासिकाहरू, यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्थिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव उपनिध व्यवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्यत्व प्राणीहरूमा, तपाईँ हामी सबैका विद्या जानुभएका ज्ञाति बन्धुहरूकोमा पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हितको होस्। प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने श्रद्धालु उपासक उपासिकाहरूलाई पनि यो पुण्य, सबै पुण्य प्राप्त भई तपाईँको पनि जीवनमा हित होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्ने आशिका गर्दै पुण्य अनुमोदन चाहे भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं, सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया, एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं, सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया, एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं, सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।